कक्षा 9 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुलाई मेरो यस युट्युब च्यानल ड्रीम्स लर्निङ जोन मा स्वागत छ। आजको यस भिडियोमा म कक्षा 9 को कम्पलसरी इंग्लिश को युनिट 7 जुन यो इन्भाइरोन्मेन्ट र इकोलोजी यो इन्भाइरोन्मेन्ट र इकोलोजी भन्ने जुन युनिट छ त्यसको एउटा टेक्स्ट को बारेमा चाहिँ नि भाइ बहिनीहरुलाई एक्सप्लेन गराउन गइरहेको छु। हाम्रो टपिक छ इकोलोजी एन्ड इन्भाइरोन्मेन्ट। अब सबैभन्दा फर्स्टमा हामीले यो टपिक बुझ्नु पर्यो इकोलोजी भनेको के हो र इन्भाइरोन्मेन्ट भनेको के हो। फर्स्टमा हामीले यसैसँग सम्बन्धित भएर हेर्नुपर्ने हुन्छ। सो इकोलोजी भनेको चाहिँ खास गरी यो चाहिँ एउटा यो साइन्टिफिक स्टडी हो हैन, साइन्टिफिक स्टडी अफ हाउ अर्गानिजम इन्टरेक्ट विथ देयर इन्भाइरोन्मेन्ट। लिभिङ अर्गानिजम्सहरुले इन्भाइरोन्मेन्टसँग कसरी इन्टरेक्सन गर्छ भन्ने कुराहरुको अध्ययन गर्ने हैन। सो त्यो हामीले के कुरा बुझ्नु पर्यो भने लिभिङ अर्गानिजम्सहरुको चाहिँ नि बाँकी अरु लिभिङ थिंग्स है इन्टायर लिभिङ अर्गानिजम्सहरुको एक अर्कासँगको सम्बन्ध र तिनीहरुको चाहिँ नि नन लिभिङ थिंग्ससँग तिनीहरुको वरिपरि रहेका जुन नन लिभिङ थिंग्सहरु हुन्छ तिनीहरुसँगको सम्बन्धको अध्ययन गर्ने हैन, स्टडी गर्ने साइन्सलाई हामी इकोलोजी भन्छौं है। सो यसमा मैले यहाँ डेफिनेसन राख्दिएको छु। द वर्ड इकोलोजी कम्स फ्रम ग्रीक वर्ड ओइकोस। यो ग्रीक वर्ड ओइकोस भन्नेबाट आएको भनेको छ। यसको मिनिङ छ मीन्स हाउस अर सराउन्डिङ एन्ड लोजोज मीन्स स्टडी अर नलेज। अनि यो सराउन्डिङको बारेमा यो हाउसको बारेमा अनि यो अर्थको बारेमा अध्ययन गर्ने जुन स्टडी गर्ने जुन विधा हुन्छ त्यसलाई चाहिँ इकोलोजी भनिन्छ। सो अर सिम्पली इकोलोजी क्यान बी डिफाइन्ड एज द स्टडी अफ सराउन्डिङ एनिमल्स ह्युमन बिङ्स भनेको हाम्रो वरिपरि रहेका मानव जाति अथवा चाहिँ सम्पूर्ण जीवित लिभिङ क्रिएचर्सहरु लिभिङ अर्गानिजम्सहरु छ तिनीहरु सबैको अध्ययन गर्ने काम नै इकोलोजी भित्र पर्छ हैन। यसै टपिक अन्तर्गत हामी पढ्दै छौं। त्यस्तै गरी अर्को छ इन्भाइरोन्मेन्ट। अब इन्भाइरोन्मेन्ट भनेको के हो त? इकोलोजी अब यो हाम्रो वरिपरि जे कुराहरु छ हाम्रो सराउन्डिङ जुन लिभिङ थिंग्स नन लिभिङ थिंग्स जे जति कुराहरु हाम्रो वरिपरि हाम्रो चाहिँ सराउन्डिङमा रहेका छन् त्यसलाई हामी इन्भाइरोन्मेन्ट भनेर बुझ्छौं। सो इन्भाइरोन्मेन्ट यो चाहिँ एउटा फ्रेन्च वर्ड इन्भाइरोनर भन्नेबाट लिएको जसको मिनिङ हुन्छ टु इन्सर्कल अर टु सराउन्ड भन्ने हुन्छ। सो अब यसको एक्ज्याक्ट इन्भाइरोन्मेन्टको डेफिनेसन के भन्दाखेरि इट्स अ सम अफ टोटल वाटर एयर ल्यान्ड एन्ड द इन्टर रिलेसनशिप द्याट एक्जिस्ट एमङ देम भनेको हाम्रो वरिपरि रहेका सम्पूर्ण लिभिङ थिंग्स र नन लिभिङ थिंग्सहरु र तिनीहरुको बीचको इन्टर रिलेसनशिप अन्तर सम्बन्धहरु है त्यो कुरालाई चाहिँ हामी इन्भाइरोन्मेन्ट भनेर बुझ्दछौं। द्याट एक्जिस्ट एमङ देम विथ ह्युमन बिङ्स अदर लिभिङ अर्गानिजम्स एन्ड मेटेरियल्स। सो इकोलोजी अध्ययन गर्ने भयो त्यो इन्भाइरोन्मेन्ट हैन, त्यो सराउन्डिङ त्यो चाहिँ नि लिभिङ अर्गानिजम्सहरुको चाहिँ नि यिनीहरुको बारेमा अध्ययन गर्ने तिनीहरुको एक अर्कासँगको सम्बन्धहरुको अध्ययन गर्ने चाहिँ नि इकोलोजी भयो भने त्यो सराउन्डिङ सम्पूर्ण चीजहरुलाई चाहिँ नि इन्भाइरोन्मेन्ट भनिन्छ। अब हामीले यहाँ पिक्चरहरु देख्न सक्छौं। यो बुकमा दिएको पिक्चर हो। अब एलिमेन्टहरु के हो अथवा कम्पोनेन्टहरु के हो त? हाम्रो इन्भाइरोन्मेन्टको कम्पोनेन्टहरु भनेर यहाँ केही कुराहरु दिएको छ यहाँ पिक्चरमा। जस्तै फर्स्टमा एटमोस्फियर दिएको छ ATMOSPHERE है, फर्स्टमा एटमोस्फियर दिएको छ। 2 नम्बरमा दिएको छ इकोस्फियर भनेर दिएको छ। त्यस्तै गरी यो हाइड्रोस्फियर HYDROSPHERE हाइड्रोस्फियर। त्यस्तै गरी लिथोस्फियर LITHOSPHERE। त्यस्तै गरी बायोस्फियर BIOSPHERE। यो सबैलाई चाहिँ इन्भाइरोन्मेन्टको कम्पोनेन्टको रूपमा चाहिँ लिइन्छ। अब यिनीहरु भनेको के हो त? सो एटमोस्फियर भनेको के हो भन्दाखेरि सो इट्स अ लेयर अफ ग्यासेस के हैन, हाम्रो प्लानेट अर्थको वरिपरि रहेको जुन ग्यासहरुको लेयर छ नि त्यसलाई हामी चाहिँ हामी के भन्छौं त? त्यसलाई हामी एटमोस्फियर भनेर बुझ्दछौं है। इट्स अ लेयर अफ ओके सो लेयर अफ ओके सो इट्स अ लेयर अफ
gases surrounding a planet हैन लेयर अफ ग्यासेस सराउन्डिङ अ प्लानेट त्यो प्लानेटलाई वरिपरिबाट चाहिँ घेरेको हैन वरिपरिबाट चाहिँ कभर गरेको त्यो ग्यासहरुको लेयर छ नि त्यसलाई चाहिँ हामी एटमोस्फियर भनिन्छ र हामी नर्मली हामी चाहिँ नाइट्रोजन चाहिँ 78% छ र 21% चाहिँ अक्सिजन छ र बाँकी 1% चाहिँ अदर ग्यास छ भनेर हामीले बुझ्छौं यो पनि एउटा इन्भाइरोमेन्टकै कम्पोनेन्ट हो एटमोस्फियर भनेको अनि त्यस्तै गरी अर्को छ इकोस्फियर भनेको छ इकोस्फियर भनेको यस एटमोस्फियरको इट्स अ पार्ट अफ द एटमोस्फियर इन व्हिच इट इज पोसिबल है अब नर्मली ब्रेथ गर्न सास फेर्नको लागि सम्भावना भएको जुन इन्भाइरोमेन्टको त्यो पार्ट छ नि त्यसलाई चाहिँ हामी इकोस्फियर भनिन्छ नर्मली विदाउट एयर द पोर्सन अफ द troposphere from sea level to हुन्छ सो what does hydrosphere mean भनेको छ हाइड्रोस्फियर भनेको चाहिँ यो पानीको भाग हो है यो हाम्रो चाहिँ प्लानेटमा पृथ्वीमा भएको सम्पूर्ण पानीको भागलाई चाहिँ हामी हाइड्रोस्फियर भनिन्छ जुन चाहिँ अन्डरग्राउन्ड अथवा चाहिँ एयर जहाँसुकै होस् हैन जुनसुकै ठाउँमा रहे तापनि त्यो पानीको भागलाई कम्पोनेन्ट भएको ठाउँलाई हाइड्रोस्फियर भनिन्छ सो यसको चाहिँ लिक्विड फर्ममा भेपरको फर्ममा आइसको फर्ममा हुन सक्छ है त्यस्तै गरी हाइड्रोस्फियर भनेको छ सरी यो दोहोर्य छ यो लिथोस्फियर भयो सो लिथोस्फियर रिफर्स टु अर्थ रिजिड रकी यो चट्टाने भागहरु हुन्छ नि यो अर्थको चट्टानहरु भएको रकहरु भएको भागलाई चाहिँ लिथोस्फियर है लिथोस्फियर भनिन्छ यहाँ मिस्टेक भएछ हाइड्रोस्फियर भएको छ लिथोस्फियर भनेर बुझ्नु पर्यो इट मेड अफ द क्रस्ट एन्ड अप्पर मोस्ट सलिड लेयर अफ द मेन्टल भयो अनि त्यस्तै गरी अर्को के छ भन्दाखेरि बायोस्फियर छ बायोस्फियर भनेको चाहिँ इट्स अ रिजन अन अर एबोभ अर बिलो द अर्थ सर्फेस वेयर लाइफ एक्जिस्ट जुन ठाउँमा जीवन सम्भव छ अर्गानिजमहरु बाँच्न सक्छन् हैन लाइफ सम्भव भएको जुन पार्ट छ त्यसलाई चाहिँ बायोस्फियर भनिन्छ यो सबै एलिमेन्टहरु भयो कसको इन्भाइरोमेन्टको अब हामी एउटा टेक्स्ट पढ्न गइरा छौं यहाँ योभन्दा अगाडि हामीलाई चाहिँ प्रिपरेसन टु यु व्हाट प्रिपरेसन डु यु एन्ड योर फ्यामिली मेक एज द विन्टर सिजन एप्रोचेस भनेको छ विन्टर सिजन आउँदाखेरि हामीले कस्तो कस्तो किसिमको चाहिँ नि तयारीहरु गर्छौं त भन्ने प्रश्न गरिएको छ जस्तै अब हामीले विन्टर सिजन आउँदाखेरि खास गरी ह्युमन बीइङले चाहिँ के गर्छन् त भन्दाखेरि दे कीप देमसेल्फ वार्म बाइ डुइङ डिफरेन्ट थिंग्स such as they wear hat they wear thick clothes हैन they wear jacket sweater and लुगाहरु राम्रो किसिमको बाक्लो किसिमको लुगाहरु चाहिँ प्रयोग गरेर उनीहरु चाहिँ आफ्नो विन्टरबाट हामी बच्न सक्छौं अथवा मानिसहरु बाँच्न सक्छन् है मानिसहरुले धेरै चीजहरु गर्न सक्छन् दे ड्रिंक हट वाटर दे ड्रिंक वार्म फूड हैन वार्म फूडहरु वार्मिङ ड्रिंक्सहरु लिने वार्मिङ फूडहरु लिने हैन अनि स्टेइङ एक्टिभ हैन एक्टिभ रहने हैन विभिन्न किसिमको कामहरु छ जस्तै यो चाहिँ हामीले विन्टरमा गर्न सक्छौं टु कीप आवरसेल्फ warm in winter season or to protect ourselves from the cold चिसोबाट and how do animals and birds protect themselves from the cold भनेको छ अब एनिमल्स र बर्डले चाहिँ नि आफुलाई कसरी प्रोटेक्ट गर्छन् भन्दाखेरि they have their own system that we are going to read in this text हैन how do animals and birds protect themselves भन्ने जुन क्वेशन छ यहाँ यसको आन्सर अब हामी यो प्यासेजमा पढ्न गर्छौं so they do various things yes some birds and animals they migrate yes and some animals and birds they do not do anything just they take rest and during the time of winter and कोही चाहिँ अब विन्टरमा रेस्ट मात्र लिने के पनि नखाइकिन बस्ने कोही माइग्रेट गर्ने some animals and birds अथवा insect they go deep down the whole ground they go inside the ground or underground मा जान्छन् कोही चाहिँ नि ग्राउन्ड को भित्र जान्छन् कोही दे some water animals they go deep down the sea sea को चाहिँ नि तल बटम लेभलमा पुग्छन् हैन कसैले चाहिँ नि हाइबरनेट गर्छन् सो देयर आर लोट्स अफ थिंग्स दैट बर्ड्स डू एन्ड सम एनिमल्स दे ग्रो फर्स हैन कसैको एनिमलको चाहिँ शरीरमा भुत्लाहरु बर्ड विंग्स हुन्छ फिदर्सहरु आउने हैन विभिन्न किसिमको कामहरु हुन्छ नेचुरली पनि हुन्छ है र त्यो कारणबाट उनीहरुले आफुलाई प्रोटेक्ट गर्न सक्छन् है जुन कुरा अब हामी अबको टेक्स्टमा हामी हेर्न गइरा छौं है अब फर्स्टमा how do animals spend the winter भन्ने क्वेशन छ है हाम्रो चाहिँ यो क्युरियस थिङ हो हैन हामीलाई चाहिँ यो अचम्मको कुरा हो के सो हामीले त विभिन्न कामहरु गर्छौं we do various things yes we wear warm clothes हैन we make our room warm हैन we eat warm foods but what do animals and birds do
to spend or to tackle or to fight against the winter winter सँग जुझ्नको लागि एनिमल्स र बर्ड्स ले के गर्छन् त हैन त्यो चाहिँ एउटा हामीलाई चाहिँ अचम्मको कुरा हो सो कतिलाई यो कुरा थाहा नहुन सक्छ है सो द वेदर गेट्स कोल्डर डेज गेट सर्टर एन्ड लिभ्स चेन्ज कलर हामीले के गर्छौं भने वी क्यान अल्सो सी द इफेक्ट अफ विन्टर in our surrounding yes and first we see that the days are shorter पहिला सुरुमा हामी के गर्छौं दिन छोटो हुन्छ and we also find the color changing color of leaves yes they turn yellow and they fall down and they fall off the fall off the trees you know रुखबाट खस्ने झर्ने पातहरु पहेँलो हुने सुक्ने हैन सो त्यसको इन्डिकेसन के को हो त भन्दाखेरि विन्टर को इन्डिकेसन हो सो वी नो दैट विन्टर इज हियर सो विन्टर इज हियर हामी अटोमेटिकली हामी फिल गर्छौं के त्यो टेम्परेचर चिसो हुन थाल्छ यो रुखको पात झर्ने भन्दा पनि हामीलाई अटोमेटिकली हामीलाई चाहिँ चिसो भएर आउँछ सो वी फिल स्नो कभर्स ग्राउन्ड हैन चाहिँ अब हिउँ पर्न थाल्छ स्नो पर्न थाल्छ स्नोहरु चाहिँ फल हुन्छ पीपल लिभ इन वार्म हाउसेस एन्ड वेयर हेभी कोट्स मान्छेहरु चाहिँ वार्म क्लोथहरु लगाउँछन् अनि बाक्ला कोटहरु लुगाहरु लगाउँछन् भने आवर फुड कम्स फ्रम द ग्रोसरी स्टोर हामीले खाने कुराहरु हामी all the time they are available हैन जुनसुकै समयमा पनि हामीलाई चाहिँ फुडहरु अवेलेबल हुन्छ we buy different foods from grocery shops बाट हामीले चाहिँ पाउँछौं but what about animals तर एनिमल्स को बारेमा के छ त एनिमल्स कसरी सर्भाइभ गर्छन् त विन्टरमा हैन त्यो चाहिँ नि हामीलाई चाहिँ एउटा खट्किएको प्रश्न हो त्यसको आन्सर हामी खोजिरा हुन्छौं हैन के हुन्छ त के गर्लान् त सो दिस क्वेशन मेक्स अस क्युरियस के नाउ वी आर गोइङ टु रिड अबाउट द सेम थिङ अब हामी यही कुराको बारेमा जवाफ हामी यहाँ पाउँदै छौं के गर्छन् त उनीहरुले सो दिस टेक्स्ट गिव्स अस आन्सर्स टु दिस क्वेशन हाउ डु एनिमल स्पेन्ड द विन्टर अब यसमा पहिलो प्याराग्राफमा फर्स्टमा ए नम्बरमा दिएको छ ए मा के को बारेमा दिएको छ त भन्दाखेरि यो खास गरी माइग्रेसनको कुरा गरेको छ है माइग्रेसन अब माइग्रेसन पनि एउटा चाहिँ के हो त विन्टरलाई ट्याकल गर्ने एउटा चाहिँ पार्ट हो है सो माइग्रेसन गरेर पनि बर्ड्सहरु एनिमल्सहरु इन्सेक्टहरु चाहिँ विन्टरबाट उनीहरु एस्केप हुन्छन् विन्टरबाट उनीहरु चाहिँ बच्छन् है अथवा विन्टरबाट उनीहरु चाहिँ जुझ्छन् So animals, how do animals do many different amazing things to get through the winter है यो कुरा हामीले बुझ्नु पर्छ एनिमलले विभिन्न कामहरु गर्छन् विन्टरमाबाट बच्नको लागि उनीहरुले विभिन्न किसिमका चाहिँ नि क्रियाकलापहरु देखाउँछन् हैन जस्तै So animals do many different things amazing things है they do different amazing things through the winter अब सबभन्दा फर्स्टमा हामीले हेर्नु पर्यो migrate है they migrate this means they travel to other places where the weather is warmer के त जुन ठाउँको मौसम अलि न्यानो किसिमको छ न्यानो किसिमको मौसम भएको ठाउँतिर उनीहरु माइग्रेट हुन्छन् रे चिसो ठाउँबाट तातो न्यानो ठाउँतिर उनीहरु चाहिँ माइग्रेट हुन्छन् र जहाँ चाहिँ तातो पनि होस् र खानेकुरा पनि पाइयोस् है फुड पनि पाइयोस् मेनी बर्ड्स माइग्रेट इन द अटम खास गरी अटमको समय भनेको यस्तो समय हो जुन बेला बर्डहरुले आफ्नो माइग्रेसन स्टार्ट गर्छन् बसाइ सर्ने काम सुरु हुन्छ उनीहरुको बिकज द ट्रिप क्यान बी डेन्जरस सम ट्राभल एन्ड लार्ज फ्लक्स र उनीहरु बथानमा उड्छन् किनभने उनीहरु किन बथानमा उड्छन् भन्दाखेरि त्यो लामो यात्रा गर्नुपर्ने हुन्छ वार्मर र सेफर प्लेसको खोजीमा चराहरुले अथवा चाहिँ एनिमल्सले खास गरी बर्ड्सले हैन लामो दूरीको यात्रा तय गर्नुपर्ने हुन्छ जुन एउटा डेन्जरस रिस्की हुन सक्छ त्यही भएर उनीहरु बथानमा उड्छन् फर एक्जाम्पल गीज यो गीज भयो दे गीज फ्लाइ इन नोइजी भी शेप उनीहरु चाहिँ यो भी शेप आवाज निकाल्दै यो भी शेपमा उनीहरु चाहिँ उड्छन् यो दिएको छ चित्र हामीलाई यो चाहिँ नि गुज जी ओ ओ एस ई गुज यो गीज भयो प्लुरल फर्म भयो सो भी शेपमा इनहरु चाहिँ हेर हामी यसो हेर्छौं यहाँ भी शेपमा इनहरु उडिरहेछन् है सो दे फ्लाइ इन भी शेप अदर काइन्ड्स अफ बर्ड फ्लाइ एलोन र कोही चराहरु एक्लै पनि उड्छन् तर खास गरी गीजहरु चाहिँ भी शेपमा उड्छन् हाउ डु दे नो व्हेन इट इज टाइम टु लिभ र अब उनीहरुलाई टाइम टु लिभ फर द विन्टरको लागि बसाइ सर्ने समय भयो भन्ने कुरा कसरी थाहा हुन्छ त भन्दाखेरि साइन्टिस्ट आर स्टिल स्टडीing दिस र अझै पनि यो विषयवस्तु अध्ययनको विषय छ अझै पनि यसै कारण भएर भन्न सकिदैन स्टिल साइन्टिस्ट आर मेकिङ रिसर्चेस दे आर स्टिल स्टडीing मेनी सी माइग्रेसन एज अ
पार्ट अफ इयरली साइकल र यसलाई खास गरी एउटा इयरली साइकलको रूपमा लिइन्छ वर्षको रूपमा वर्षेनी हुने एउटा चाहिँ इयरली साइकल हुन्छ जस्तो चेन्जेस अफ अ चेन्जेस बर्ड गोज थ्रु र बर्डले चाहिँ यो प्राय वर्षैपछि यो प्रोसेसलाई उसले चाहिँ फलो गरिरहेको हुन्छ यो रेगुलर यो वर्षैपछि हुने एनुअल चाहिँ एउटा कामको रूपमा लिइन्छ द साइकल इज कन्ट्रोल्ड बाई चेन्जेस द साइकल इज कन्ट्रोल्ड बाई चेन्जेस इन द एमाउन्ट अफ र यो कसरी यो कन्ट्रोल हुन्छ त यो साइकललाई कसरी उनीहरूले मेन्टेन गरिरहेका छन् भन्दाखेरि यसलाई निर्धारण गर्ने चिजहरू के भन्दाखेरि यसो डे लाइट होइन दिनको प्रकाश भयो वेदर मौसम है मौसम र डे लाइटको कारणबाट यिनीहरूले चाहिँ यो कन्ट्रोल भइरहेको हुन्छ बर्ड्स क्यान फ्लाइ भेरी लङ डिस्टेन्स चराहरू लामो लामो दूरीहरू तय गर्न सक्छन् लङ डिस्टेन्सहरू उनीहरू फ्लाइ गर्न सक्छन् फर एक्जाम्पल द आर्टिक टर्न नेस्ट क्लोज टु नर्थ पोल यो आर्टिक टर्न ले चाहिँ के गर्छ भने यसले चाहिँ नर्थ पोलको नजिक समरमा चाहिँ नर्थ पोलको नजिक गुड बनाउँछ भने इन अटम इट फ्लाइज साउथ अल द वे टु एन्टार्क्टिका र एन्टार्क्टिकाबाट चाहिँ के हुन्छ भने साउथतिर जान्छ फ्लाइज टु साउथ इच स्प्रिङ इट रिटर्न्स नर्थ अगेन र फेरि प्रत्येक स्प्रिङको टाइममा फेरि उ के गर्छ फिर्ता नर्थमै आउँछ अरे सो मोस्ट माइग्रेटिङ बर्ड्स ट्राभल सर्टर डिस्टेन्स र कोही अब बर्ड्सहरू सर्ट र लङ डिस्टेन्स दुवै ट्राभल गर्ने खालका हुन्छन् कोही बर्ड्सहरू लङ डिस्टेन्स ट्राभल गर्छन् भने कोही सर्ट डिस्टेन्स ट्राभल गर्छन् बट हाउ डु दे फाइन्ड देयर वे द सेम प्लेस अर प्रत्येक साल त्यही प्लेस चाहिँ कसरी पत्ता लगाउँछन् त के कारण हो के चिज छ तिनीहरूमा जसको कारणले गर्दाखेरि वर्षैपछि त्यो ठाउँ पत्ता लगाउँछन् र त्यो ठाउँमा उनीहरू माइग्रेट हुन्छन् बर्ड सिम्स टु नेभिगेट यिनीहरू नेभिगेट गर्छन् है यिनीहरू चाहिँ एकदम बर्ड्स सिम टु नेभिगेट लाइक सेलर्स जसरी सेलर्सले जुङ्गालाई एउटा चाहिँ विशाल समुद्रमा जसरी नेभिगेट गर्दै आफ्नो डेस्टिनेसनतिर लान्छ त्यसै गरी बर्ड्स पनि नेभिगेट गरेर आफ्नो डेस्टिनेसन यो विन्टरको समयमा कहाँ जानुपर्ने हो त्यो डेस्टिनेसनमा उनीहरू चाहिँ आफ्नो पोएज आफ्नो यात्रा तय गर्छन् वान्स डिड युजिङ द सन र गर्ने कारण के हो त यो घाम सूर्यलाई मुनको अथवा स्टारको फर डिरेक्सनलाई हेरेर त्यो गतिको लागि डिरेक्सनको लागि यो सन मुन र स्टार्सको अवस्थाहरू हेरेर दे अल्सो सिम्स टु हेभ अ कम्पास र यस्तो पनि लाग्छ कि उनीहरूको ब्रेनमा एक किसिमको कम्पास छ जस्तै सिपमा कम्पासको प्रयोग गर्छ कम्पासको प्रयोग गरेर चाहिँ त्यो डिस्टेन्सहरू हेरिन्छ अथवा चाहिँ डिरेक्सनहरू पत्ता लगाइन्छ त्यस्तै बर्डको माइन्डमा पनि ब्रेनमा पनि एक किसिमको चाहिँ कम्पास जस्तो कुरा हुन्छ अरे फर using the Earth's magnetic field. The other animals migrate too. There are few mammals like some अनि बर्ड मात्र नभएर माइग्रेसन गर्ने एनिमल म्यामल पनि छन् केही म्यामल्सहरू पनि माइग्रेट गर्छन् जस्तै ब्याट भयो हैन ब्याट भयो त्यस्तै गरी क्यारिबो भयो यो चाहिँ यो क्यारिबो भयो यसको यो भयो क्यारिबो अनि त्यसपछि एल्क है यसलाई हामी एल्क भन्छौं ई एल के भयो यो चाहिँ क्यारी CA खै कहाँ पुग्यो यतापट्टि यहाँ छ CARIBOU है यो क्यारिबो र यो एल्कहरू चाहिँ के हुन्छ एन्ड व्हेल्स द्याट ट्राभल इन सर्च अफ फुड इन फुड इच विन्टर र खास गरी यिनीहरू खानेकुराको खोजीमा प्रत्येक विन्टरमा यिनीहरू बसाइ सर्छन् मेनी फिस माइग्रेट दे मे स्विम साउथ अर मुभ डिपर र उनीहरू चाहिँ के गर्छन् कि साउथतिर कि डिप हैन पानीको अझ गहिराइमा जान्छन् जहाँ चाहिँ पानी के हुन्छ तातो हुन्छ जति तल गयो उति पानी चाहिँ वार्म हुन्छ र वार्मर प्लेसमा त्यो चाहिँ डिप डाउन इनसाइड है द वाटर लेभलको त धेरै धेरै मुनि उनीहरू ट्राभल गर्छन् सम इन्सेक्ट अल्सो माइग्रेट सर्टेन बटरफ्लाइज एन्ड मोथ फ्लाइ अब बर्ड्स मात्रै नभएर एनिमल्सले पनि माइग्रेट गर्छन् त्यस्तै गरी इन्सेक्टहरूले पनि माइग्रेसन गर्छ हैन सर्टेन बटरफ्लाइज एन्ड मोथ फ्लाइ भेरी लङ डिस्टेन्स फर एक्जाम्पल मोनार्क बटरफ्लाइ स्पेन्ड द समर इन क्यानाडा एन्ड द नर्दर्न युएसए मोनार्क बटरफ्लाइ इट्स कॉल्ड मोनार्क MONARCHBUTTERFLY है मोनार्क बटरफ्लाई यसको मैले नाम लेखिन आर्टिसियन आर्टिक सर्न आर्टिक टर्न ओके अब सम इन्सेक्ट अल्सो मैले भन्छु कि मोनार्क बटरफ्लाइले चाहिँ के गर्छ समर चाहिँ क्यानाडा र नर्दर्न युएसमा बिताउँछ भने दे माइग्रेट एज फार साउथ एज मेक्सिको फर विन्टरको लागि चाहिँ उनीहरू मेक्सिकोतिर उनीहरू माइग्रेट हुन्छन् मोस्ट माइग्रेटिङ इन्सेक्ट गो मच सर्टर डिस्टेन्स मेनी लाइक टर्माइट्स एन्ड जापानिज बिटल यो हो हाम्रो जापानिज बिटल JAPANESE
Beetles. Japanese beetle move downward into the soil. Earthworms also move down, some as far as 6 feet below the surface. See, माइग्रेसन पनि एउटा चाहिँ नि विन्टरबाट स्केप गर्ने प्रत्येक धेरै यस्तो एनिमल्स बर्ड्स र इन्सेक्टले जुन अपनाउने एउटा चाहिँ पद्धति एउटा चाहिँ एउटा बाटो विन्टरबाट बस्नको लागि माइग्रेसन रहेछ भन्ने कुरा हामीले बुझ्यौं। अब सेकेन्डमा बी नम्बरमा के दिएको छ भन्दाखेरि बीमा हेरौं सम एनिमल्स रिमेन एन्ड स्टे एक्टिभ इन द विन्टर। अर्को चाहिँ नि एक्टिभ रहेर विन्टरको समयमा एक्टिभ रहेर पनि विन्टरबाट बस्न सकिन्छ है। सो दे स्टे एक्टिभ इन विन्टर रे उनीहरु विन्टरमा चाहिँ नि एक्टिभ रहन्छन्। जस्तै सम एनिमल्स रिमेन एन्ड स्टे एक्टिभ इन द विन्टर। सो रिमेन एन्ड स्टे एक्टिभ इन द विन्टर। दे मस्ट एडाप्ट टु द चेन्जिङ वेदर र त्यो चेन्जिङ वेदरसँग जुझ्ने तिनीहरुसँग चाहिँ नि भनौं न अब एडजस्ट हुने एडाप्ट भनेको चाहिँ नि एडाप्ट भनेको एडजस्ट उनीहरु चाहिँ त्यो चेन्जिङ वेदरसँग एडाप्ट गर्न सक्छन् एडजस्ट हुन सक्छन्। मेनी मेक चेन्जेस इन देयर बिहेभियर अर बडीज र बानी व्यवहार र बडीजलाई परिवर्तन गरेर उनीहरु एडाप्ट गर्न सक्छन्। टु कीप वार्म एनिमल्स मे ग्रो न्यू। अब कोही कोही एनिमलको चाहिँ न्यू थिकर फर है उनीहरुको भुत्ला बाक्लो नयाँ भुत्लाहरु आउन सुरु गर्छ अटम देखि नै नेचुरली हुन्छ यो अटोमेटिकली हुन्छ। एन्ड अर्को छ विजल्स एन्ड स्नोसु र्याबिट। यो विजल्स यो भयो WEASELS हैन। अर्को छ स्नो SNOWSHOE सु RABVIT। यो स्नोसु र्याबिट र विजल्सले के गर्छन् त भन्दाखेरि द न्यू फर इज व्हाइट टु हेल्प देम। र अब आउने नयाँ चाहिँ नि भुत्ला कस्तो हुन्छ सेतो खालको भुत्ला हुन्छ। टु हेल्प देम हाइड इन द स्नो र स्नोमा उनीहरु जहाँ लुकेर बस्न सक्छन् त्यही स्नो भित्रै उनीहरु लुकेर बस्न सक्छन् त्यो व्हाइट फरको कारणले गर्दाखेरि र उनीहरुको चाहिँ नि शिकारीहरुले चाहिँ उनीहरुलाई अट्याक गर्न सक्दैनन् देखिदैन किन उनीहरुको चाहिँ नि भुत्लाको रङ चेन्ज हुन्छ खास गरी सेतो कलरमा चाहिँ चेन्ज हुन्छ है। त्यस्तै गरी फुड इज हार्ड टु फाइन्ड इन द विन्टर र विन्टरमा खानेकुरा पत्ता लगाउन खानेकुरा भेट्न गाह्रो हुन्छ। सो सम एनिमल्स लाइक स्क्वायरल्स माइस एन्ड बिहेभर्स है। सो यहाँ दिएको छ यो चाहिँ भयो BEAVERS बिहेभर्स अथवा बिहेभियर ग्यादर एक्स्ट्रा फुड इन द अटम एन्ड स्टोर। अटम सिजनमा उनीहरुले चाहिँ विन्टर भन्दा अगाडिको टाइम भनेको अटम भयो। अटममै उनीहरुले के गर्छन् फुडहरु स्टोर गर्छन् खानको लागि हैन। यो फुडलाई चाहिँ उनीहरुले स्टोर गर्छन् है। स्टोर फुड STORES स्टोर फुड स्टोर्स फुड भयो इन अटम सिजन है। इन AUTUMN अटमको समयमा उनीहरुले फुडहरु स्टोर गर्ने गर्छन्। त्यसपछि some like rabbits and deer spend winter looking for moss र उनीहरुले चाहिँ विन्टरको लागि लेवहरु ट्विग्स हाँगा बिङाहरु बार्कहरु लिभ्सहरु चाहिँ उनीहरुले के गर्छन् त लुक्छन् सर्च गर्छन् खोज्छन् राख्छन् हैन। सो अदर एनिमल्स इट डिफरेंट काइन्ड्स अफ फुड एज द सीजन्स चेन्ज। द रेड फक्स यो रेड फक्स भयो REDFOX। रेड फक्सले के गर्छ भन्दा इट फ्रुट्स एन्ड इन्सेक्ट इन द स्प्रिङ फुड र इन्सेक्टहरु खान्छन् एन्ड समर एन्ड अटम भयो। तर विन्टरमा के गर्छन् त भन्दाखेरि इन द विन्टर इट क्यान नट फाइन्ड दिस थिङ्स सो इन्स्टेड इट इट्स स्मल रोडेन्ट। यो रोडेन्टहरु हुन्छ यस्तो किसिमको एनिमलहरु खान्छ RODENTS भनेपछि खानेकुरा फुड बिहेभियरलाई पनि चेन्ज गर्छन्। सो विन्टरसँग बस्नको लागि हैन एक्टिभ रहने हैन र बिहेभियर बडीको बिहेभियरहरु चेन्ज हुन्छ आफै। सीमा छ एनिमल्स मे फाइन्ड विन्टर सेल्टर इन होल्स। र केही एनिमलहरु चाहिँ विन्टरमा के गर्छन् भन्दाखेरि होलहरुमा चाहिँ नि दुलोहरुमा हैन बरोमा चाहिँ सेल्टर लिन्छन् रे विन्टरको समयमा बस्नको लागि। सम एनिमल्स मे फाइन्ड विन्टर सेल्टर इन होल्स एन्ड इन ट्री अर लग्स अन्डर रक्स अर लिभ्स के हैन अर अन्डरग्राउन्ड। सम माइस इभन बिल्ड टनेल्स केही माइसहरुले चाहिँ नि टनल पनि खन्छन् सुरुङहरु खन्छन् थ्रु द स्नो। To try to stay warm in animals like squirrels and mice may huddle। यो हडल भन्छ यसो गुचमुच्च परेर छ नि एकै थुप्रो परेर सुत्ने बस्ने हैन। सो दे huddle there HUDDLE
हैन दे हडल क्लोज टुगेदर हैन एकदम टाँसिएर बस्ने के एकअर्कासँग है को भन्दाखेरि दे हडल जस्तै स्क्वायरल भयो माइस भयो एन्ड सर्टेन स्पाइडर एन्ड इन्सेक्ट मे स्टे एक्टिभ इफ दे लिभ इन फ्रोस्ट फ्री एरियाज र फ्रोस्ट नभएको एरिया छ भने केही यो स्पाइडरहरू इन्सेक्टहरू छ नि आफूलाई एक्टिभ राख्छन् एन्ड क्यान फाइन्ड फुड टु इट अल्सो देयर आर फ्यु इन्सेक्ट लाइक द विन्टर स्टोन फ्लाई यसलाई भन्छ विन्टर स्टोन STONEFLY स्टोन फ्लाई यसलाई भन्छ क्रेन फ्लाई र त्यस्तै गरी यसलाई भन्छ स्नो फ्ली SNOWFLEA फ्ली हैन फ्ली सो द्याट आर नर्मली एक्टिभ इन विन्टर यिनीहरू आफूले के गर्छन् त विन्टरमा एक्टिभ राखेर के आफूलाई एक्टिभ राखेर विन्टरसँग जुझ्छन् Also some fish stay active in cold water during the winter र केही माछाहरू कोही माछाहरू छ नि पानीको एकदम तल डिप बटमतिर जान्छन् भने कोही छ नि पानीमा कोल्ड वाटरमा आफूलाई एक्टिभ पनि राखिराख्छन् यो पनि अर्को एउटा तरिका भयो एनिमल र बर्ड्सले विन्टरसँग बस्नको लागि गर्ने अर्को छ डी मा सम एनिमल्स हाइबरनेट फर पार्ट अर all of the winter सो यो हाइबरनेट भनेको चाहिँ नि एकदम डीप स्लीप भनेर बुझ्नु पर्यो हैन रेस्ट लिने सुत्ने हैन के पनि नगर्ने के सो हाइबरनेट इनएक्टिभ हुने हैन डीप स्लीप है बडीले एक्टिभिटीहरुलाई स्टप गर्ने रोक्ने So this is a special very deep sleep. The animal's body temperature त्यसबेला के हुन्छ अब the animal's body temperature drops and its heartbeat and breathing slow down. जसको कारणले गर्दाखेरि हार्टबिट र ब्रेदिङ के हुन्छ स्लो डाउन हुन्छ. It uses very little energy र एनर्जीको पनि कम प्रयोग हुन्छ यो अवस्थामा. In autumn these animals get ready for winter. र अटम देखि नै उनीहरुले तयारी गरिसकेका हुन्छन्. अटम सिजनमै उनीहरुले चाहिँ विन्टरको लागि तयारी गरिसकेका हुन्छन्. Get ready for winter by eating extra food. र त्यो हाइबरनेटको पिरियडमा त्यो इनएक्टिभ रहने अवस्थामा खानेकुराको लागि उनीहरुले के गर्छन् भन्दाखेरि एक्स्ट्रा फुड त्यही बेलामा खान्छन् रे के अनि जुन चाहिँ के को हुन्छ फ्याटको रूपमा स्टोर भएर रहेको हुन्छ बडीमा त्यो अटमको टाइममा खाएको एक्स्ट्रा फुड चाहिँ नि फ्याटको रूपमा बडीमा स्टोर हुन्छ एन्ड त्यही फ्याटलाई उनीहरुले एनर्जीको लागि प्रयोग गर्छन् अब कम एनर्जी चाहिन्छ र त्यही फ्याटबाट आएको एनर्जीले उनीहरुलाई पुग्छ while hibernating some also store food like nuts and acorns to eat later in the winter. Bears, swans, chipmunks and some bats hibernate. र हाइबरनेट गर्ने एनिमल्सहरु इनहरु दिएको छ सङ भयो बियर भयो ग्राउन्ड हग भयो बी हैन इनहरु चाहिँ हाइबरनेट गर्छन् र हाइबरनेटको मिनिङ के रहेछ इट्स अ डीप स्लीप हैन जुन विन्टरको समय भरि सुतेर बस्ने हैन के पनि काम नगर्ने एट लिस्ट फर 6 मन्थ 4 5 6 मन्थ्स हैन हाइबरनेट गर्छन् लास्टमा ई नम्बरमा छ कोल्ड ब्लडेड खालको एनिमलहरु फिश फ्रग स्नेक्स टर्टलले के गर्छ हैव नो वे टु कीप वार्म ड्युरिङ द विन्टर है अब इनहरुको चाहिँ खासै केही हुँदैन है हैव नो वे टु कीप वार्म ड्युरिङ द विन्टर अब यो आफूलाई तातो पार्ने कुनै एउटा चाहिँ तरिकाहरु हुँदैन इनहरुको र स्नेक्स एन्ड मेनी अदर रेप्टाइल्स फाइन्ड सेल्टर इन होल्स अर बरोज र यो स्नेकहरु अथवा चाहिँ के रेप्टाइल्सहरुले चाहिँ के गर्छन् यो होलहरु हैन पालहरु अथवा चाहिँ जुन हुन्छ नि इनहरु बस्ने जुन बरोजहरु त्यहाँ उनीहरु चाहिँ आफूलाई सेल्टर गर्छन् एन्ड स्पेन्ड द विन्टर इनएक्टिभ एन्ड डोर्मेन्ट भनेको रेस्ट विदाउट डुइङ एनीथिङ लाइक hibernation है this is similar to hibernation water makes good shelter for animals र पानीमा उनीहरुले चाहिँ के गर्छन् सेल्टर लिन्छन् र पानीको पनि के गर्छन् त अझ तल भागमा उनीहरु जान्छन् when the weather gets cold they move to the bottom of lakes and ponds भन्छ है इनको काम के रहेछ भन्दाखेरि जाडोको समयमा पिँधतिर जाने there frog turtles and many fish hide under rocks logs or fallen leaves के त्यो पातहरु मुन्तिर रकहरु मुन्तिर लगहरु मुन्तिर लुक्ने त्यहाँ भित्र बस्ने they may even bury themselves in mud and they become dormant cold water holds more oxygen than warm water and the frogs and turtles can breathe by absorbing it through their skin र चिसो पानीमा चाहिँ अक्सिजनको मात्रा बढी हुनेको भएर त्यहीबाट अक्सिजन एब्जर्ब गरेर आफ्नो स्किन द्वारा अब्जर्ब गरेर उनीहरु चाहिँ ब्रिदिङ गर्छन् रे है यो भयो हाम्रो चाहिँ एनिमल्स बर्ड इन्सेक्टहरुको विन्टरमा उनीहरुले के गर्छन् भन्ने विषयमा यो एउटा प्यासेज हामीले हेर्यौं अब यसमा हामीलाई के क्वेशन दिएको छ फाइन्ड द वर्ड्स फ्रम द टेक्स्ट दैट हैव द फलोइङ मिनिंग्स
भनेको छ अ शप द्याट सेल्स फुड एन्ड अदर थिङ्स युज्ड इन होम्स भनेको छ। यसको एन्सर के हुन्छ भन्दाखेरि ग्रोसरी है। अब हामीले चाहिँ बुकबाट यसको एन्सर लेख्नुपर्ने हुन्छ। फर्स्टमा के रहेछ त भन्दाखेरि फर्स्टमा ग्रोसरी है, GROCERY GROCERY। यसलाई म थिकनेस अलिकति चेन्ज गर्नु पर्यो, कलर रेड गर्नु पर्यो। रिलेटेड टु द रिजन्स एराउन्ड दि नर्थ पोल भनेको छ हैन। नर्थ पोलको वरिपरिको समय के अरे ठाउँ हैन। सो यसको मिनिङ हुन्छ वर्ड हुन्छ आर्टिक ARTIC। एन अन्डरग्राउन्ड प्यासेज भनेको यसलाई टनेल TUNNEL हुन्छ। त्यस्तै गरी टु फाइन्ड राइट वे यसलाई भन्छ नेभिगेट है, NAVIGATE नेभिगेट टु फाइन्ड द राइट वे टु डिल विथ अ डिफिकल्ट सिचुएसन। त्यस्तै गरी अ पर्सन हु वर्क्स अन अ सिप यसलाई हामी सेलर भन्छौँ SAILOR। टु चेन्ज बिहेभियर इन अर्डर टु डिल मोर सक्सेसफुल्ली विथ अ न्यू सिचुएसन एडाप्ट ADAPT एडाप्ट। अ भेरी स्मल ग्रीन अर येल्लो प्लान्ट द्याट स्प्रेड्स ओभर वेट सर्फेसेस रक्स ट्रिज भनेको यो अलिकति झार मोस भन्छ यो MOSS। टु ग्यादर क्लोजली टुगेदर युजली बिकज अफ कोल्ड अर फियर यो हडल भयो HUDDLE। अब अर्को छ हाम्रो नेक्स्ट क्वेसन छ रिड द प्याराग्राफ्स A to E एन्ड म्याच देम टु सुइटेबल टाइटल्स भनेको छ। जस्तै यो ए गोइङ इन्टु अ डिप स्लिप भन्ने चाहिँ केमा पाउँछौँ भन्दाखेरि हामीले यो डीमा है। यो चाहिँ नि डी नम्बरको प्याराग्राफमा छ यो बारेमा यसको टपिक है टाइटल। यो प्याराग्राफको टाइटल भनेको गोइङ इन्टु अ डिप स्लिप भनेको डीमा छ। त्यस्तै गरी एमा यो माइग्रेसन टु न्यू प्लेसेस भनेको एमा छ, माइग्रेसन टु न्यू प्लेसेस है यो चाहिँ हामीले एमा पाउँछौँ भने। त्यस्तै गरी अर्को छ हाम्रो अदर वेज टु सर्भाइभ बाँच्ने अरू तरिका भनेको चाहिँ नि यो चाहिँ ई नम्बरमा छ। यसको कुरा चाहिँ हामी ई नम्बरमा पाउँछौँ भने लिभिङ इन अन्डरग्राउन्ड होल्ड्स भनेको चाहिँ नि यो सीमा छ। यो चाहिँ नि सीमा छ भने अर्को बीमा चाहिँ नि एडाप्सन टु न्यू वेदर भन्ने छ। यो चाहिँ नि बीमा भयो है। भनेपछि हामीले के बुझ्नु पर्यो यो भनेको डी रहेछ, डी नम्बरको प्याराग्राफमा रहेछ। यो भनेको ए नम्बरको प्याराग्राफमा रहेछ। यो भनेको ई नम्बरको प्याराग्राफ ईमा रहेछ। यो भनेको प्याराग्राफ सीमा रहेछ र अर्को चाहिँ नि यो बीमा है। ट्रु एन्ड फल्स भनेको छ जस्तै एनिमल्स वेयर थिक कोट्स आर प्रोटेक्ट देमसेल्फ फ्रम द कोल्ड। यो एनिमल्स होइन ह्युमन्सले गर्ने काम हो, यो फल्स भयो FALSE फल्स भयो। फ्लाइङ इन फ्लक्स हेल्प बर्ड्स प्रोटेक्ट देमसेल्फ फ्रम द कोल्ड यो पनि ठिक छ, ट्रु हो यो पनि। बर्ड्स डु नट ट्राभल फार टु अभोइड कोल्ड भन्छ, होइन फल्स हो। केही मात्रै बर्ड, सबै बर्ड फेरि फार ट्राभल गर्ने होइन, सबै बर्डले नगर्ने पनि होइन हैन। केही बर्डले फार ट्राभल गर्छ, केहीले गर्दैन, यो स्टेटमेन्ट फल्स भयो। सम एनिमल्स कलेक्ट एक्स्ट्रा फुड फर विन्टर हो, कोही एनिमलले चाहिँ एक्स्ट्रा फुड कलेक्ट गर्छ विन्टरको लागि भनेर। स्नो फ्लिज हाइबरनेट इन विन्टर, स्नो फ्लीले चाहिँ हाइबरनेट गर्दैन है, यो फल्स भयो FALSE। हामीलाई यहाँ फल्स लेख्नु भनेको छ, त्यस कारण हामीले पुरा लेख्नुपर्छ, ट्रु फल्सको फल्स लेख्ने। कोल्ड वाटर मेक्स इट डिफिकल्ट फर सम एनिमल्स, होइन कोल्ड वाटरमा अक्सिजनको मात्रा बढी हुन्छ जुन सास फेर्न सजिलो हुन्छ, यो फल्स भयो FALSE फल्स। अब अर्को छ डी नम्बरमा वाइ डु बर्ड्स माइग्रेट इन ग्रुप्स भनेको छ। अब यसको हामीले एन्सर म यसमा तल गरिदिन्छु।
Why do birds migrate in group? Birds, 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 MIGRATE, migrate in GROUPS groups because त्यो जुन ट्रिप हुन्छ लङ ट्रिप हुन्छ त्यो के हुन सक्छ डेन्जरस हुन सक्छ because the because the trips can be dangerous. यो भयो हाम्रो 1 नम्बर क्वेशनको एन्सर. बी मा छ what controls the migration cycle of birds भनेको छ. अब बर्डको माइग्रेसन साइकल कन्ट्रोल गर्ने कुराहरु के हो भन्दाखेरि एउटा के हो त यसो changes in amount, changes in amount of daylight and the weather, right? Control the migration cycle of birds. How do birds find the same place for migration each year भनेको छ. अब के कारणले गर्दाखेरि प्रत्येक साल माइग्रेसन गर्नको लागि उनीले त्यो प्रत्येक साल एउटै प्लेस कसरी पत्ता लगाउँछन् त भन्ने प्रश्न गरेको छ. हाउ डु भनेको छ कसरी गर्छन् त बाइ युजिङ है. दे यसको आन्सर मैले यहाँ राख्थे. दे फाइन्ड द सेम प्लेस फर migration each year by using sun, moon, stars and their brain है. यो चाहिँ हाम्रो एन्सर भयो यसको. Why do you think squirrel and mice huddle close together in winter भनेको छ. they means squirrels and mice huddle close together in winter to try to keep them warm. How do animals maintain energy during hibernation? Hibernation मा चाहिँ कसरी उनीले एनर्जी मेन्टेन गर्छन् भन्छ. यसको क्वेशनको एन्सर म यहाँ लेख्दिन्छु. स्टोर भएको जुन फ्याट हुन्छ जुन फुड स्टोर गरेर जुन फ्याटमा चेन्ज भएको हुन्छ त्यसैलाई प्रयोग गरेर है. सो they maintain energy during hibernation by using the fat they stored in
AUTUMN अटम है अटममा चाहिँ नि जुन किसिमको फ्याट उनीहरूले स्टोर गरेका हुन्छन् अनि कन्ज्युम गरेर फुडको रूपमा खाएर त्यसलाई युज गरेर हाउ फ्रग्स टर्टल एन्ड फिश चेन्ज देयर हेबिटाट टु सर्भाइभ इन विन्टर सो यिनीहरू के गर्छन् त कसरी गर्छन् त भन्दाखेरि दे बाई मुभिङ दे मीन्स यहाँ फ्रग्स टर्टल्स फिश है दे change their habitat by going or moving at the bottom of ocean and pond to survive in winter. आजको भिडियोमा यति नै मलाई आशा छ भाइ बहिनीहरूले पक्कै पनि यो प्यासेज अथवा यो टेक्स्टलाई बुझ्नुभयो होला यदि यो च्यानलमा पहिलो पटक आउँदै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र साथै रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला कमेन्ट गर्नुस् केही कमी कमजोरी छ भने लाइक शेयर पनि गरिदिनु होला हस्त धन्यवाद